नमस्कार, मङ्सिर 4 गते हुने आम निर्वाचन लक्षित रातोपाटी विशेष बुलेटिनमा स्वागत छ। म दीपा दाहाल। हेरौँ आजका मुख्य समाचारहरू। आसन्न मङ्सिर 4 गते हुने निर्वाचनका लागि तयारी अन्तिम चरणमा पुगेको आयोगको भनाई। मतदान केन्द्रमा क्यामेरा, लाइटर, सलाई, मोबाइल जस्ता वस्तुहरू लैजान नदिन आवश्यक प्रबन्ध मिलाउन निर्वाचन अधिकृतहरूलाई निर्देशन। कसैको डर, त्रास, धाक, धम्की वा कुनै पनि किसिमको प्रलोभनमा नपरी मतदान गर्न सबै मतदाताहरूलाई निर्वाचन आयोगको आह्वान। मतपत्रको गोपनीयता भङ्ग गरे मतपत्र गणना नहुने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। मतदानका दिन प्रयोग गर्न भनेर निर्वाचन आयोगले खरिद गरेको सेनिटाइजर गुणस्तरहीन रहेको पुष्टि। सेनिटाइजरमा हुनुपर्ने न्यूनतम गुण नपाइएको र त्यसले अन्य समस्या निम्त्याउन सक्ने भन्दै आयोगद्वारा उक्त सेनिटाइजर प्रयोग नगर्न सूचित। आसन्न निर्वाचनपछि जनताले आफूलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 गठबन्धनका साझा उम्मेद्वार काङ्ग्रेसका नेता प्रकाशमान सिंहको विश्वास। संवैधानिक निकायहरूमा राजनीतिकीकरण हुन नहुने भन्दै योग्य व्यक्ति चुन्नुपर्ने भनाई। रोजगारीको अवसर सृजना गरिदिन रूपन्देही क्षेत्र नम्बर 3 मोतीपुरस्थित सुकुम्बासी बस्तीका मतदाताहरूको उम्मेद्वारहरूसँग आग्रह। लालपूर्जा नभएकाले यो निर्वाचनबाट विजयी हुने संसदले आफूहरूलाई त्यसको व्यवस्था गर्नुपर्नेमा जोड। सबै भ्रम तोडेर समग्र झापामा शानदार परिणाम ल्याउने झापा 1 प्रतिनिधि सभा सदस्य उम्मेद्वार विश्वप्रकाश शर्माको विश्वास। उज्यालो अनुहार लिएर गठबन्धनलाई जिताउन लागि परेको भनाई। महोत्तरी 3 सत्ता गठबन्धनका उम्मेद्वार महन्त ठाकुरलाई स्वतन्त्र उम्मेद्वारको चुनौती। आफ्नो अन्तिम उम्मेद्वारी हो भन्दै मत मागिरहेका ठाकुरका लागि गठबन्धन दलका नेता कार्यकर्ताहरू मनले नलागेको सामाजिक कार्यकर्ता रणधीर चौधरीको भनाई। झापा क्षेत्र नम्बर 1 कम्युनिस्ट आन्दोलनको प्रभाव क्षेत्र भएकाले आफ्नो जित सुनिश्चित भएको अग्नि खरेलको दावी। गठबन्धन नबनेको भए मुलुक र मुलुकको संसदीय शासन प्रणालीलाई अर्कै ढङ्गले अगाडि लान सकिने भनाई। मध्य प्रदेश प्रहरी कार्यालयद्वारा मङ्सिर 4 हुने सङ्घ र प्रदेशको निर्वाचनलाई मध्यनजर गर्दै मध्य प्रदेशमा सुरक्षा व्यवस्था कडा। मतदाताहरू माझ निर्वाचन सफल बनाउन प्रहरीलाई सहयोग गर्न जनचेतनामूलक कार्यक्रम समेत सञ्चालन गरेको जानकारी। चुनावी घोषणा हुन मात्र बाँकी रहेको तर चुनाव जितिसकेको 12 निर्वाचन क्षेत्र नम्बर 4 सत्ता गठबन्धनका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार कृष्णकुमार श्रेष्ठको दावी। 12 जनताले कास्ट र क्यास होइन विकास हेर्ने गरेको भनाई। चितवन क्षेत्र नम्बर 2 उम्मेद्वार रवि लामिछानेद्वारा आफूमाथि फिजिकल र डिजिटल दुवै आक्रमण निरन्तर चलि नै रहेको खुलासा। आफू विरुद्ध भ्रम फैलाउनका लागि केही मान्छे चितवनमा अड्डा जमाएर बसेको दावी। सबै चुनौतीको सामना गर्न आफू तयार रहेको भनाई। निर्वाचन आयोगद्वारा चुनावी प्रचार प्रसारको लागि दिएको समय 1 मात्र बाँकी रहँदा राजनीतिक दलहरूको चुनावी सभा तीव्र बन्दै मोरङको सुन्दर हरैचामा सत्ता गठबन्धनको चुनावी सभामा सम्बोधनका लागि पुगे अध्यक्ष प्रचण्ड। गठबन्धनले आर्थिक समृद्धि र सुशासन कायम राख्ने दावी। नेपालको अर्थतन्त्र सुधार गर्नका लागि राजनीतिक नेतृत्वमा युवा आउनु आवश्यक रहेको अर्थविद डाक्टर स्वर्णिम वाग्लेको भनाई। नेपाल र भारतको राजनीतिक तथा कूटनीतिक सम्बन्धलाई सुधार गरेर नीतिहरूमा सुधार गर्दा नेपालको अर्थतन्त्रको मार्गचित्र माथि लैजान सकिने जानकारी। जनताको समृद्धिको आकाङ्क्षालाई सत्ता गठबन्धनले पूरा गर्ने पर्यटन मन्त्री जीवनराम श्रेष्ठको आश्वासन। प्रतिगमनको खतरा रहेसम्म सत्तारूढ दलबीच रहेको गठबन्धन कायम रहने दावी। आजको निर्वाचन विशेष बुलेटिन यहीँ सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।